include an account called prepaid interest under current assets भनेर भनेको छ। अब त्यहाँ त्यो भन्दा पहिला अब हामीले पहिला त यहाँ त्यो भन्दा पहिलाको क्वेशनै एन्सर दिनु पर्यो। Assume that the Chaudhary forgo the discount and borrow the amount needed के नलिने भन्यो अहिले ट्रेड डिस्काउन्टबाट नगर्ने भन्यो भनेपछि अर्को अप्सन हामीसँग के छ बैंक लोन हैन र बैंक लोनको अप्सन छ नि। अब बैंक लोनबाट फन्ड म्यानेज गर्यो भने उले कति फन्ड लिनुपर्छ भनेर सोध्यो पहिला। उले ट्रेड डिस्काउन्टबाट युज गरेन फन्ड, उले बैंक लोन युज गर्ने भयो। बैंक लोनबाट फन्ड युज गर्दा कन्डिसन के छ बैंक लोनको भन्दा इन्ट्रेस्ट पनि एडभान्समा पेमेन्ट गर्ने र कम्पनसेटिङ ब्यालेन्स पनि राख्ने, त्यही कन्डिसन छ हैन र। क्वेशन नम्बर कतिको हो यो केस 1 यो। अब यो एफ मा सबभन्दा पहिला त चौधरी के रे ग्रुप हो के भनेछ चौधरी सप्लायर्स ले कति बरो गर्नु पर्यो भनेर पहिला बरोड एमाउन्ट सोध्यो अहिले। कति लोन माग्नु पर्यो ल भनौँ त। हिजै निकालिसके छैन अगाडिको पार्टमा हैन अब अर्को छुट्टै पार्ट छ के। अब हिजोको पार्ट भनेको ट्रेड क्रेडिटसँग रिलेटेड पार्ट हो हैन। अबको पार्ट भनेको लोनसँगको पार्ट हो। हिजोको पार्टमा कति निकालेछ र बरोड एमाउन्ट भनौँ त। हिजो निकाले भए त्यही युज गरे पनि हुन्छ। कति नम्बरमा निकालेछ त्यो करेन्ट पेबल भनेको सबै अकाउन्ट पेबल तिर्ने भनेको डिस्काउन्ट भनेपछि त्यो 2.5 लाख तिर्ने भन्ने निकाल 2.5 लाख पाउनको लागि नेट 2.5 लाख पाउनको लागि कति नम्बरमा निकालेका थियौ हामीले त्यो भनेको तपाईको निकाले अमाउन्ट अफ ग्रोस व्हाट हैपन द करेन्ट एसेट्स डज नट टेक डिस्काउन्टमा निकालेर रहेछौं हैन। हजुर अब अमाउन्ट अफ त्यो निकालेपछि भयो त्यही अमाउन्ट अफ borrowed लोन कति निकालेछौं हामीले 3,84,615 3,84,615। अब यहाँ ख्याल गर्नुपर्ने एउटा है 3,84,615 अब यहाँ के गर्नु पर्यो भन्दा हामीले एउटा पार्ट के राखेका छौं कम्पनसेटिङ ब्यालेन्स छ कि छैन 20%। एउटा इन्ट्रेस्ट छ कति पर्सेन्ट हो 15%। अब कम्पनसेटिङ ब्यालेन्सको अमाउन्ट इन्ट्रेस्टको अमाउन्ट निकालौं त 3,84,615 को 20%। 3,84,615 इन्टु 0.2 गर्दा 76,923। 3,84,615 को 15% 0.15 57,692 57,692
अब कति बच्यो भन्दा 3,84,615 माइनस 76 250 बच्नुपर्छ 223 माइनस 57,692 गर्दा 2,50,000। अब यो मैले किन बनाएको यो बुझाउनको लागि हो। हामीलाई चाहिएको नेट एमाउन्ट भनेको 2,50,000 हो। तर बैंकसँग 2,50,000 माग्यो भने बैंकले 2,50,000 नै दिँदैन, ब्याज पहिल्यै घटाउँछ, कम्पन्सेटिङ ब्यालेन्स कटाउँछ र बाँकी बचेको पैसा दिने हो। त्यसको लागि हामीले बैंकसँग डिमान्ड कति गर्यौं भन्दा लोन 3,84,615 डिमान्ड गर्यौं। अब यो 3,84,615 मध्ये 676 कम्पन्सेटिङ ब्यालेन्समा गयो, 57,000 इन्ट्रेस्ट पेमेन्ट भयो, बच्यो 2,50,000 हामीले युज गर्ने यो हो नेट युजेबल फन्ड। अब यही पार्टलाई ल्याङ्ग्वेजमा त्यहाँ क्लियर गरेको छ हेरौं। Assume that Chaudhary forgo the discount and borrow the amount of needed becomes the current on its payable। यो 2,50,000 रुपैयाँ के को लागि प्रयोग गर्ने त? त्यो 2,50,000 के को लागि प्रयोग गर्ने? त्यो अकाउन्ट पेबल पेमेन्ट गर्न हो, अकाउन्ट पेबल पेमेन्ट गर्नको लागि। अब यहाँ हामीले ब्यालेन्स सिटमा कहाँ के ब्यालेन्स सिट बनाउनु पठाएको छ नि हामीलाई, हैन? अब यो के गर्ने त भन्दा 2,50,000 लाई के गर्ने यहाँ भन्दा डिडक्टेड फ्रम अकाउन्ट पेबल, यो एमाउन्ट 57,692 भनेको इन्ट्रेस्ट हो। इन्ट्रेस्ट पनि कस्तो पेमेन्ट हो? एडभान्स पेमेन्ट हो, जसलाई के को हेडिङमा राख्न भनेको छ? प्रिपेड एक्सपेन्सेसमा प्रिपेड इन्ट्रेस्ट, प्रिपेड इन्ट्रेस्ट। र अब बच्यो 76,923 भनेको कम्पन्सेटिङ ब्यालेन्स हो। कम्पन्सेटिङ ब्यालेन्स भनेको त बैंकले राखेको मिनिमम ब्यालेन्स हो, जसलाई बैंक ब्यालेन्सको अन्डरमा राख्ने। अब ब्यालेन्स सिट बनाउनु पर्यो। पहिला यो लेखेर भ्याम त, नबुझेको ठाउँमा भनौ। यहाँ क्वेशनले क्लियरली ल्याङ्ग्वेजमै लेखिदिएको छ कि यहाँ become current on its payable, construct a pro forma balance sheet. On this decision hints you will need to include all account called prepaid interest under the current assets भनेको छ। त्यो इन्ट्रेस्टलाई एडभान्स पेमेन्ट गरेकोलाई प्रिपेडमा देखाउने हो। ल अब हामीले ब्यालेन्स सिट बनाउँदा माथि जुन हेडिङ दिएको छ हामीलाई ओरिजिनल क्वेशनमा, त्यही हेडिङ राखेर ब्यालेन्स सिट बनाउनु पर्यो। यो मेट्दा हुन्छ? हुन्छ सर। अब क्याश कति छ? 1000 मा दिएको छ 50,000। अब अर्को हेडिङ थपियो एउटा बैंक ब्यालेन्स। बैंक ब्यालेन्समा कति लेख्ने त?
त्यो कम्पेन्सेटिङ ब्यालेन्स राख्दिनु हो कम्पनसेटिङको कति आयो मैले यहाँ मेटे भनौँ त 76,923 76,923 कसैले यसलाई क्याशको हेडिङमा पनि जोडेर राख्ने चलन छ राखे पनि बिग्रिनेवाला त होइन तर त्यो पैसा हामीसँग ह्यान्ड क्यास होइन कि ब्याङ्कमा भएको हुनाले ब्याङ्क ब्यालेन्स लेखिएको र क्यासमा लेखे पनि मिस्टेक चाहिँ हुँदैन यो अब अर्को छ एकाउन्ट रिसिभेबल 450 एकाउन्ट रिसिभेबल 4,50,000 त्यसपछि छ इन्भेन्ट्री भनेर 750 इन्भेन्ट्री 7,50,000 अर्को छ अब त्यसको टोटल करेन्ट एसेट्स भनेर दिएको छ त्यो भन्दा पहिला हामीले एउटा अर्को हेडिङ थप्नु पर्यो प्रिपेड एक्सपेन्सेस भनेको एसेट्स हो जसलाई एडभान्स पेमेन्ट भनिन्छ प्रिपेड इन्ट्रेस्ट कति निस्किया थियो 57,692 57,692 अब टोटल करेन्ट एसेट्स किन भन्नु पर्यो अब अर्को फिक्स एसेट्स लेख्दै भइगयो फिक्स एसेट्स कति दिएछ भन्दा 750 भनेको 7,50,000 अब जोडम कति आयो पुरानो एमाउन्टमा ती दुईटा एमाउन्ट जोडे त भयो नि अरु त एउटै हो पुरानो कति छ 20 लाख 20 लाखमा 57,000 र 50,000 जोडे त भयो हैन 76,000 र 57,000 कति आउँछ अमृत 20 लाख प्लस 76,923 प्लस 21,34,615 कति अरे 21,34,615 34,615 अब लायबिलिटी साइडमा जाउँ एकाउन्ट पेएबल सुरुमा छ एकाउन्ट पेएबल एकाउन्ट पेएबलमा हाम्रो पुरानो एमाउन्ट कति छ 500 भनेको 5 लाख अब हामीले लोन तिर्नको लागि ल्याएको पैसा कति भन्दा त्यहाँ समथिङ कति निकालेछ 3,84,000 कति निकालिएको थियो त्यसमध्ये त 2,50,000 त हामीले लोन तिर्ने हो गर्दा यहाँ 2,50,000 अब एकाउन्ट पेएबल अब त्यो पैसा कहाँबाट म्यानेज गर्ने हो भन्दा यहाँ माथि नै हामीलाई पहिले नै क्लियर गरेको छ अब त्यहाँ एउटा हाम्रो यसपछिको हेडिङ के छ नोट्स पेएबल भन्ने छैन नोट्स पेएबलको एमाउन्ट पुरानो कति हो भन्दा 50,000 प्लस 50,000 अब त्यो फन्ड म्यानेज गरेको केबाट हो बैंक लोन हो कि होइन हो हो तर त्यहाँ माथि पढम त आनेर भने त्यो माथि त्यो ब्यालेन्स सिट भन्दा तलपट्टि बीचमा एउटा प्याराग्राफ छ Management has decided to obtain the needed fund by borrowing an additional 1 year notes payable भनेको छ हो हामीले यो म्यानेज गरेको भनेको नोट्स पेएबलबाट रहेछ यो पैसा नोट्स पेएबलबाट म्यानेज गरिसकेपछि कति हामीले लोन लियो 3 लाख कति अरे अमृत 3,84,000
615 615 यसमा जोड दिन पर्यो। यदि त्यो कुरा मेन्सन गरेको थिएन भने बैंक लोनको हेडिङमा राखी हुन्थ्यो। अब दुईटा जोड्दा कति आउँछ? 384 84 94 4 94 4 14 24 34 4 34 615 हजुर 4 34 615। अर्को हेडिङ छ एक्योर्ड लायबिलिटीज। Secured liabilities. Secured liabilities 50,000. Current liability लेना पड़ेगा। Long term debt 150. Long term debt. अब long term debt मा 150 भनेको 1,50,000। अर्को छ कमन स्टक 1250। कमन स्टक 1250 भनेको 12,50,000। अब यो पनि टोटल गरौँ बराबर आउँछ कि आउँदैन? आउँछ सर। आउँछ? त्यही आउँछ। 21 34 615। केस पनि अति विधि लामो रहेछ कि। भयो? हजुर। ल अब यसैमा अर्को सोधेको छ। अब नाउ एज्युम दैट 5 लाख shown on the balance sheet is recorded net of discount. डिस्काउन्ट गरेर दिएको अमाउन्ट रहेछ। How much would Chaudhary have to pay its supplier to reduce its account payable to 2,50,000? यो त रिपिट भएन र क्वेशन? बुझ्दैन के सर क्वेशनले के भने। Now assume that the 5 lakh shown on the balance sheet, माथिको account payable अब पुरानै अब जी मा हामी एफ गरेको सम्झिनु भएन के। अब ओरिजिनल क्वेशनमा फर्किनु पर्यो फेरि। 5 लाख रुपैयाँ account payable छ। shown in the balance sheet is recorded net of discount. डिस्काउन्ट गरेर गरेको अमाउन्ट रहेछ 5 लाख रुपैयाँ। How much would Chaudhary have to pay its supplier to reduce account payable to 2,50,000? 2,50,000 account payable पुर्याउनलाई कति तिर्न पर्यो भनेर सोध्यो। माथि account payable कति दिएछ ब्यालेन्स सिटमा? 5 लाख 5 लाख दिएछ। त्यो 5 लाखलाई अब 2,50,000 मा झार्नको लागि कति लोन तिर्न पर्यो त? 250। 250 तिर्नु पर्यो। यो त रिपिट भयो नि त, अघि नै थियो। If Chaudhary tax rate is 40%, what is the impact on its net income due to the lost discount when it reduce its account payable to 2,50,000? यो क्वेशन यहाँनिर भनेको बुझियो? If Chaudhary tax rate is 40%, यसले 40% कर तिर्नु पर्छ। What is the impact on its net income due to the lost discount when it reduce
its account payable to 2,50,000. अब यो theoretically हो, numerically होइन के यो गर्ने. ट्याक्स रेट 40% छ. यो अहिले 40% तिरेको होइन कि पहिलेदेखि 40% तिरिरहेको थियो. या 40% को कुराले केही इफेक्ट गर्दैन. किन भन्दा अहिले नयाँ 40% लागू भएको नाफा घट्छ भन्नु पर्थ्यो. अब ट्याक्स त पहिलादेखि नै लागिहाल्छ. यहाँ सोधेको 40% ट्याक्स छ यदि फर्मले डिस्काउन्ट लस के भन्छ on its net income due to the loss discount when it reduced its account payable 2,50,000. 2,50,000 लोन तिर्नको लागि जुन 5 लाख थियो त्यो 5 लाखलाई झारेर 2,50,000 पुर्याउन पर्यो. त्यसको लागि उले के गरेको छ भन्दा अब डिस्काउन्ट लिएको त छैन, डिस्काउन्ट लस गर्यो. त्यसको लागि उले लोन लियो. अब यो चौधरी ग्रुपको नेट इन्कममा के इम्प्याक्ट पर्छ भनेर सोधेको छ. प्रॉफिट बढ्छ होला कि प्रॉफिट घट्छ होला भनेर सोधेको. यसरी बुझाउ न. उले लोन लियो कि लिएन त्यो तिर्नको लागि भनौं त. लियो. लियो. पछि लोनको त त्यहाँ ब्याज स्याज के भने छ नि हैन र. हजुर. हजुर. अब इन्ट्रेस्ट पहिला थिएन, इन्ट्रेस्ट पहिला तिर्नु पर्ने थिएन. अब इन्ट्रेस्ट चार्ज गर्ने भएपछि इन्ट्रेस्ट भनेको त एक्सपेन्सेस हो. हजुर. एक्सपेन्सेसको एमाउन्ट बढ्यो. एक्सपेन्सेसको एमाउन्ट बढ्ने बित्तिकै नेट इन्कमको पोर्सन के भयो त घट्छ. घट्छ. यहाँ नेट इन्कम घटाउनुको रिजन के हो त भन्दा ड्यू टु द पेमेन्ट अफ इन्ट्रेस्ट एमाउन्ट. इन्ट्रेस्ट तिर्नु पर्ने भएको कारणले गर्दा द फर्म बरो रुपीज कति अहिले हामीले यहाँ कति 3,84,000 कति समथिङ निकालेका छौँ अघि योभन्दा पहिला हैन. 3,84,000 समथिङ निकालेका छौँ. अब त्यो 3,84,000 समथिङ निकाल्नको लागि हामीले सर्टेन कति 15% इन्ट्रेस्ट पेमेन्ट गरेका छौँ. त्यसको एमाउन्ट कति 57 हो कि 76 कति निस्केको थियो. त्यस्तै त्यो एक्सपेन्सेस पहिला भन्दा त हाम्रो बढ्यो नि. पहिला हामीले डिस्काउन्ट के अरे सरी क्रेडिटमा दिन्थ्यो, इन्ट्रेस्ट केही पनि तिर्नु पर्ने थिएन. अब पहिलाको जुन त्यो धेरै तिर्नु पर्ने एमाउन्टलाई घटाउनको लागि लोन लिनु पर्ने भयो. लोन लिँदा त्यसको इन्ट्रेस्ट चार्ज गर्छ. इन्ट्रेस्ट चार्ज गरिसकेपछि हाम्रो कस्ट बढ्यो तर अरु हाम्रो रेभिन्यूको पार्टमा केही इम्प्याक्ट परेको छैन. त्यो कारणले गर्दा यो फर्मको प्रॉफिट घट्यो. के भनेको के लेख्नु पर्यो. इफ द ट्याक्स what is the impact on its net income due to the loss discount when it reduced its account payable to 2,50,000. 2,50,000 account payable झार्नको लागि पहिलाको 5 लाखबाट 2,50,000 झार्नको लागि झारिसकेपछि उसको प्रॉफिटमा के इम्प्याक्ट पर्छ भनेको छ. द प्रॉफिट विल बी डिक्लाइन. दैट मीन्स द नेट इन्कम of the Chaudhary group will decline due to the increase in interest amount. यहाँ अर्को कुरा पनि गरेछ अहिले एउटा हिन्ट्समा भनेर रहेछ त्यहाँ फेरि हेरौँ त हिन्ट्समा Chaudhary will receive a tax deduction due to the loss discount which will affect the amount it must borrow. यसले इफेक्ट गर्छ borrowing amount मा इफेक्ट गर्छ रे. Construct a pro forma balance sheet based on this scenario. Hence, you will need to include include an account entitled prepaid interest. यो अघि नै भइसकेको छ. Under current assets,
and adjust retained earning by the after tax amount of the loss discount. के भनेको बुझ्यो या? नाइ सर बुझेन। उसले डिस्काउन्ट कति गुमायो पहिला त्यति निकालौं। डिस्काउन्ट गुमाएको अमाउन्ट कति? अमृत हजुर सर। उसले डिस्काउन्ट कति गुमायो? डिस्काउन्ट सर यसमा त माथि जुन अकाउन्ट पेबल छ नि 5 लाख को त्यो पुरै त्यसलाई त हामीले त्यसको डिस्काउन्ट त्यसैको 1% डिस्काउन्ट गुमाउने हैन त्यसमा। त्यसमा 1% होला र 250 मा पनि त गर्न मिल्नु कि यो भनेको त 250 उसले 30 डे को लागि हो नि त 250 हेरि 5 लाख भनेको हैन र डिस्काउन्ट पहिले अब नेक्स्ट पछमा बल्ल लिन सक्छ त। के बुझ्नु पर्यो भने उले यसो गरौँ कि त्यो 5 लाख त्यो जुन माथि 5 लाख दिएको छ नि त्यो 60 डेज पर्चेज हो कि होइन? हजुर 60 डेज पर्चेज हो। डिस्काउन्ट लिनको लागि किनेको कति दिनमा बुझाउनु पर्छ? 10 दिनमा। हो 10 दिनमा कति सामान किन्छ त? 10 दिनमा हिसाबले निकालिहाल्छ। 10 दिनमा 83,333 किन्दो रहेछ। हो 83,333 को सामान 10 दिनमा किन्छ। हजुर उले त्यही 83,333 10 दिन भित्र बुझाउनु पर्ने हो। बुझाउँदा उलाई कति रिबेट आउने हो त? भन्दा 1% रिबेट आउने हो। गर्दा कति हुन्छ? डिस्काउन्ट पाउने त्यो अमाउन्टको डिस्काउन्ट पाउने हो र? होल 5 लाखमा त कहाँ पाउँछ र? अब यस्तै हामीले 5 लाखको सामान किन्यौं भने 10 दिन भित्र बुझायौं भने 5 लाखको 1% डिस्काउन्ट पाउने हैन त क्रेडिट टर्मको नियम हो। अब यहाँ सुनौ त्यो भनेको छैन नि त यो क्वेशनले त माथिको 500 भनेको 60 डेज पर्चेज रिप्रेजेन्ट गर्छ भनेको छ त्यसले। हजुर 60 दिनसम्म किन्दै लगेर पछि त अब बुझाउने भनेको 10 दिन हुन्छ र? हो कि होइन पहिला भनौँ त? हो माथि त त्यो 5 जुन 5 लाख दिएको छ त्यो 60 दिन किने बराबरको पर्चेज हो भनेको छ भने हामीले डिस्काउन्ट लिनको त 60 दिन भन्दा पहिले 10 दिन भित्रै बुझाउनु पर्छ। त्यति सामान किनिसके हुँदैनौ हामीले 5 लाखको सामान किनिसके हुँदैनौ 10 दिन भित्र। 10 दिन भित्र त हामीले जम्मा 83,000 को समथिङ 83,000 समथिङको सामान किन्छौं भने त्यसैबाट डिस्काउन्ट पाउने हो। यदि केही नभनेको भए हो 5 लाखबाट 5 लाखको 1% डिस्काउन्ट निकाल्ने हो। यदि केही क्वेशनले क्लियर गरेको छैन, यदि यहाँ हिन्ट्समा पनि अथवा केही कुरामा पनि त्यहाँ भनेको भए हामीले गर्नु पनि थियो। तर यहाँ के भनेको छ भन्दा एकाउन्ट पेबल रिडक्सन गर्न छ। एकाउन्ट पेबल जुन 5 लाख रिडक्सन गर्न छ त्यसको लागि 2.5 लाख रुपैयाँ लोन के अरे 2.5 लाख रुपैयाँ घटाउनु पर्यो। पहिला 5 लाख थियो भने अब 2.5 लाखमा झार्नलाई 2.5 लाखले नै घटाउनु पर्यो। इफ चौधरी ट्याक्स रेट 40% व्हाट इज यो त भइसक्यो। हाउ मच वुड चौधरी हैव टू बोरो? Hence, Chaudhary will receive a tax deduction due to the loss discount, which will affect the amount it must borrow. Construct a pro forma balance sheet based on this scenario. अब त उले 2.5 लाखमा झार्नको लागि अब त्यस पछाडीको केस आयो के फेरि यहाँ दुईटा केस जन्जाल बनाएछ कि यहाँ क्वेशन। सिम्पल तरिकाले मैले अब यहाँ फेरि बुझाउन खोज्छु। अब हेरौँ है कति सकिन्छ। चौधरी ग्रुपको अहिले एक्जिस्टिङ कन्डिसनमा हामीले तिर्नुपर्ने
त्यहाँ देखाएको एमाउन्ट एकाउन्ट पेएबलमा 5 लाख हो। अब उसले त्यो एमाउन्टलाई 250 बनाउनको लागि के भनेको छ सुरुमै कतिले घटाउनु सक्छ भनेको छ, त्यही 250 ले नै घटाउने हो। 5 लाखलाई 250 ल्याउनलाई 250 ले नै घटाउने हो, जुन हाम्रो पहिलो पार्ट भइसक्यो। अब चौधरी ग्रुपले 40% ट्याक्स तिर्नुपर्छ भने यसको इन्कम बढ्छ घट्छ के हुन्छ भनेर सोध्यो, हामीले घट्छ भन्यौँ, किन भन्दा इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने कुरा आयो। त्यस पछाडिको केसमा फेरि के भन्यो भन्दा अब चौधरी ग्रुपले कति बरो गर्नु पर्यो, यदि ट्याक्स रिडक्सनको केस, जुन ट्याक्स डिडक्सन छ के को केसमा भन्दा डिस्काउन्टमा, उसले डिस्काउन्ट लिन नपाएको कारणले गर्दा जुन डिस्काउन्ट घाटा खायो त्यसमा रिबेट पाएछ कि। जस्तै लसलाई क्यारी फरवर्ड गर्छौँ नि हामीले, लसलाई क्यारी फरवर्ड गरे जस्तै डिस्काउन्ट लसलाई पनि क्यारी फरवर्ड गर्न पायो भने उसको ट्याक्समा कति % कन्ट्रिब्युसन आउँछ पहिला त्यो हेर्नु पर्यो। किनभने त्यो जुन लस भनेको त हाम्रो केबाट घट्ने एमाउन्ट हो भन्दा रिटेन अर्निङबाट घट्ने एमाउन्ट हो। लस भएको चिज त हामीले रिटेन अर्निङबाट घटाउँछौँ, प्रफिट भयो भने रिटेन अर्निङमा लगेर जोड्छौँ, लस भयो भने रिटेन अर्निङबाट घटाउँछौँ। भने जुन डिस्काउन्टमा लस गरेका छौँ हामीले त्यो रिटेन अर्निङको घट्ने भयो एमाउन्ट। अब यहाँ रिटेन अर्निङ भनेर इन्डिभिजुअल हेडिङ त छैन, छ र हेरौँ त त्यहाँ रिटेन अर्निङ भनेर माथि छ र छैन। अब नयाँ हेडिङ क्रिएट गर्ने हो हामीले। नयाँ हेडिङ क्रिएट गर्दा रिटेन अर्निङको एमाउन्टमा के हुने भयो त भन्दा नेगेटिभ फर्ममा हुने भयो क्या। अब रिजर्भ एमाउन्ट पोजिटिभ फर्ममा नभएर नेगेटिभ फर्ममा आउने भयो, हेडिङ क्रिएट भयो। अब हाम्रो यो ब्यालेन्स सिट बनाउन पठाएको छ। ब्यालेन्स सिटमा अघिको भन्दा यहाँ फरक मात्रै, अरू केही पनि होइन कि। फरक मात्रै कहाँ पर्यो भन्दा एउटा रिटेन अर्निङको जुन एमाउन्ट छ त्यसमा चेन्ज गर भन्यो, नेगेटिभ साइनमा देखाउनु पर्यो रिटेन अर्निङ। अब त्यो नेगेटिभ देखाउने बित्तिकै अब एसेट साइड त घट्छ, त्यसको लायबिलिटी साइड त घट्छ, तर त्यसको एसेट साइडमा इम्प्याक्ट कहाँ पर्ने भयो त भन्दा बरोड एमाउन्टमा पर्छ भनेको छ। त्यसको इम्प्याक्ट त्यहाँ लेखिएको छ नि, हेरौँ त। Construct a pro forma balance sheet based on this scenario. Hence, you will need to include all account entitled prepaid interest under current assets. Adjust retain earning by the after-tax amount of loss discount. अब यो less than 1 minute छ, गर्दा गर्दै जान्छ। एकाउन्ट पेएबलमा कति, अब यो मैले मेटेको छैन। एकाउन्ट पेएबलमा एमाउन्ट चेन्ज हुन्छ कि हुँदैन? अकाउन्ट पेबल त्यही हुन्छ, 250 तिर्ने। त्यही हुन्छ। नोट्स पेएबलमा पनि सेम भयो हैन? सेम होला। नोट्स पेबल 250 तिर्ने इन्ट्रेस्ट। Checking balance.
यहाँ एउटा वर्ड हेरौँ त हाउ मच वुड चौधरी ह्याभ टु बरो ब्राकेटमा हिन्ट्स चौधरी विल रिसिभ अ ट्याक्स डिडक्सन ड्यू टु द लस डिस्काउन्ट विच विल एफेक्ट द एमाउन्ट इट मस्ट बरो यसले बरो गर्ने एमाउन्टमा के गर्ने भयो चेन्ज ल्याउने भयो के को कारणले गर्दा हो अब यहाँ जी नम्बरको त पहिला दुईटा त गरिदिनु परेन के परेन नै पर्दैन ब्यालेन्स सिट बनायो हुन्छ ब्यालेन्स सिट मात्रै बनाए भयो ब्यालेन्स सिट बनाउँदा पहिला त बरोड एमाउन्ट निकाल्नु पर्यो बरोड एमाउन्ट निकाल्नको लागि अब हाम्रो लोन एमाउन्ट सरी रिक्वायर्ड एमाउन्ट अथवा निडेड फन्ड कति छ भन्दा हामीलाई 250 चाहिने हो रिक्वायर्ड फन्ड त्यसको लागि हामीलाई क्लज भनेको एउटा कम्पन्सेटिङ ब्यालेन्स 20% इन्ट्रेस्ट रेट कति हो 15%। अब यहाँ एउटा बुझ्नु पर्ने जुन हजुर यहाँ होइन अझै बुझेन सतीश यहाँ त डिस्काउन्ट लिनको लागि त 10 दिनमा बुझाउने हो नि त डिस्काउन्टको लिएकै छैन त त्यही भएर त डिस्काउन्ट लस भयो नि यसले डिस्काउन्ट लिन त 10 दिनमा बुझाउनु पर्ने हो डिस्काउन्ट त लिएकै छैन त्यही भएर त डिस्काउन्ट घाटा लाग्यो डिस्काउन्ट गुम्यो भनेको कारणै त्यही त हो नि अब यहाँ अर्को के भनेको छ भन्दा हामीलाई डिस्काउन्ट कति पर्सेन्ट लस भएको भनौँ त पर्सेन्टेजमा निकाल्दै हुन्छ कि पर्सेन्टेज छ नि त्यहाँ हामीलाई कति पर्सेन्ट लस भएको 1% 1% त्यो 1% भनेको त 10 डेजको हो नि त्यसलाई एनुअल बेसिसमा कन्भर्ट गर्दा हाम्रो कति निस्केको थियो भनौँ त एनुअल बेसिसमा कन्भर्ट गर्नु पर्यो अब त हामीले एनुअल बेसिसमा कन्भर्ट गरेको थियो नि एउटा एपीसी निकालेर हेरौँ त कति छ एपीसी इफेक्टिभ निकाल्ने कि एपीसी मात्र छ एपीसी निकाल्दिए नि इफेक्टिभ निकालेको छैन कम्पनसेटिङ ट्याक्स अरूको पनि एपीसी भएको छैन इफेक्टिभ भएको छैन 18.18 18.18 यो कुन एमाउन्टको राख्ने भन्ने भयो कि यो 18.18 छ नि यस्तो तपाईले 10 डेजको पर्चेस बराबर राख्ने भन्नुभयो घुमेको हैन तर यो अलिकति यहाँ कन्फ्युजिङ लाग्यो कि कसरी बुझ्नु पर्यो कि अमृत अहिले हामीलाई नर्मल कन्डिसन यस्तो यो ल्याङ्ग्वेज के पनि नबनेर 210 नेट 30 एमाउन्ट एकाउन्ट पेएबल 80 भनेर त्यस्तो तरिकाले दिएको भए हामीले के बुझ्थ्यौं भन्दा टोटल तिर्नुपर्ने एमाउन्टको 1% भनेर बुझिन्थ्यो हजुर तर यसले के भनेको छ भन्दा माथिको ब्यालेन्स सिटमा दिएको एमाउन्टले 60 दिनको पर्चेज हो त्यो 60 दिनमा किनेको सामान हो हजुर डिस्काउन्ट लिनको लागि 10 दिन भित्र बुझाउनु पर्छ भन्ने बित्तिकै त हामी के बुझ्नु पर्यो त भन्दा अब
आज किन्यो भोलि किन्यो पर्सि किन्यो 10 दिनसम्म जति किन्छौँ त्यो त्यति बराबरको हामीले त 60 दिनमा त त्योभन्दा बढी किन्छौँ नि त 60 दिनमा त त्योभन्दा बढी किन्छौँ हजुर 10 दिनसम्म किन्दै जाँदा भएको एमाउन्टको पो डिस्काउन्ट किनेको एमाउन्टको पो डिस्काउन्ट पाउने हो र अब पछि किन्ने एमाउन्ट डिस्काउन्ट त कहाँ पाइन्छ र बुझ्यो पछि किन्ने एमाउन्टको त डिस्काउन्ट माग्नु भएन नि त हजुर हजुर हामीले 60 दिनको तिर्न राखेका छौँ अब मलाई डिस्काउन्ट ले भनेर जाँदा त डिस्काउन्ट लिन त 10 दिनमै तिरेर आउनु पर्थ्यो कि भन्छ उसले हजुर हो त्यो कारणले गर्दा त्यो 1% भनेको एनुअलमा कति हो भन्दा 18.18% हो हजुर अब यो पर्सेन्टेज हामीले लिन नपाइसकेपछि त हाम्रो त्यो त लस हो कि होइन हजुर हो अब तिमीलाई यसले गर्दा यो लसलाई पनि के गर्ने लोन एमाउन्टमै कन्सिडर गरिदिने अरे के यदि हामीले 18.18% डिस्काउन्ट पाएको भए हामीले त्यति धेरै लोन चाहिने थिएन हामीलाई 2,50,000 चाहिने थिएन पहिलाको कन्डिसन भनेको डिस्काउन्ट पाउँदाको कन्डिसनमा 2,50,000 जुन हाम्रो एमाउन्ट छ त्यसमा डिस्काउन्ट नेट अफ डिस्काउन्ट भनेकै थियो पहिला क्वेसनले त्यो 2,50,000 भनेको 5 लाख भनेको माथि क्वेसनमा भनिसकेको छ त्यहाँ पहिले नेट अफ डिस्काउन्ट भनेको छ अझ हेरौँ त्यहाँ क्वेसनमा राम्ररी हो त्यो नेट अफ डिस्काउन्ट भनेर खास त्यो वर्ल्डले खास भन्न खोजेको के हो त्यो डिस्काउन्ट त्यो नेट अफ डिस्काउन्ट भनेको कहिले कस्तो हुन्छ भन्दा त्यहाँ यो क्यास डिस्काउन्ट होइन अब त्यो नेट अफ डिस्काउन्ट भनेको क्वान्टिटी डिस्काउन्ट होला हैन अरु केही डिस्काउन्ट होला त्यहाँ क्यास डिस्काउन्टको कुरा होइन त्यो डिस्काउन्ट होला के अहिले हामीले दिएको जुन 110 नेट 30 को केस छ त्यो डिस्काउन्ट एडजस्ट भएको होइन भने हो दुईटा हुन्छन् के डिस्काउन्ट एउटा क्यास डिस्काउन्ट एउटा क्वान्टिटी डिस्काउन्ट अब अरु कुनै डिस्काउन्ट होला त्यो यो अहिलेको कन्डिसनमा चाहिँ त्यो 5 लाखमा के घटेको छैन डिस्काउन्ट घटेको छैन भन्ने बुझ्नु पर्यो त्यही भएर त हामीले अहिले हामीले 18.18% त 10 डेजको पर्चेज गरिराख्नु पर्छ टाइम पिरियड चाहिँ कति दिनको निकाल्ने त्यसलाई चाहिँ कुन चाहिँ जुन 18.18% छ नि यो त इयरमा यो कम्पनसेटिङ ब्यालेन्स पनि इयरमा छ इन्ट्रेस्ट रेट पनि इयरमा छ भने यो पनि इयरमा हुनु पर्यो नि त अनि यो रोटेसन चल्छ भनेर 18.18 होल 1 इयर सम्म गरिराख्ने त्यसलाई होल 1 इयरको गराएको यसलाई पनि 10 डेजमा कन्भर्ट गर्नु पर्यो यसलाई पनि त्यो भन्दा त यसलाई सजिलो भयो नि त अब यस पछाडिको केसमा के गर्नु पर्यो भन्दा यो 18.18% एमाउन्ट हामीले पहिला लोन कम खोजे हुन्थ्यो अब बढी खोज्न पर्यो डिस्काउन्ट आउँथ्यो त्यो डिस्काउन्ट लिन्थ्यो डिस्काउन्ट लिँदा त त्यो पैसा हाम्रो तिर्नु पर्ने एमाउन्ट कम देखिन्थ्यो अब बढी देखिने भयो बढी देखिँदा अब यहाँ 2,50,000 हामीलाई टोटल चाहिने त्यसमा इन्ट्रेस्ट रेटबाटै गरे पनि हुन्छ अथवा यसैबाट गरे पनि हुन्छ हामीलाई चाहिएको कति हो 2,50,000 हो हैन र हो 1 माइनस अब 0.20 माइनस 0.15 माइनस 0.1818 लगाउँ अब कति भयो ₹5,33,960 5,33,960 हजुर हेर त अघि 3,84,000 ल्याइएको थियो कि थिएन थियो 3,00,000 अब यहाँ 5,33,000 मध्ये ब्याज 15% ब्याज गयो 5,33,000 को त्यसपछि 20% मिनिमम ब्यालेन्स भनेर गयो जुन बाँकी जो 2,50,000 तिरिन्छ रहेको डिस्काउन्ट पाइन्थ्यो त्यही भएर लोनको एमाउन्ट कम भएको थियो अब डिस्काउन्ट पाइएन भनेपछि त त्यति बराबर फेरि लोन खोज्न पर्यो फुल एमाउन्ट तिर्न पर्यो गर्दा 5,33,960 हामीले लोन लियो अब 5,33,960 लाई ब्यालेन्स सिटमा कहाँ बाँडौँ त्यति भन्दै हुन्छ अरु गर्नु पर्दैन
5,33,960 लाई कहाँ बाँडौँ भने एउटा ब्यालेन्समा ब्याङ्क ब्यालेन्समा 20% जोडौँ अघि जस्तै, त्यसपछि 15% केमा थप्नु पर्यो भने इन्ट्रेस्ट हो, प्रिपेड एक्सपेन्सेसमा इन्ट्रेस्टमा थप्नु पर्यो। त्यसपछि 2,50,000 एकाउन्ट पेएबलमा थप्नु पर्यो, एकाउन्ट पेएबलमा थप्नु पर्यो। बचेको जुन नेगेटिभ एमाउन्ट छ, जुन बचेको एमाउन्ट छ, बच्छ जति, त्यो एमाउन्टलाई ब्यालेन्स सिटमा एउटा हेडिङ थपेर रिटेन अर्निङ भन्ने हेडिङ थपेर त्यहाँ के गर्नु पर्यो त भन्दा माइनस गर्न पर्यो। म फेरि भनिदिन्छु, 20% एमाउन्ट, 20% कति हुन्छ एमाउन्ट निकालौँ पहिला। 20% एमाउन्ट क्यास ब्यालेन्समा ब्याङ्क ब्यालेन्समा जोडौँ, एउटा हेडिङ त छैन ब्याङ्क ब्यालेन्स लेखौँ। 15% एमाउन्ट प्रिपेडमा जोडौँ, प्रिपेड एक्सपेन्सेस लेखेर। त्यसपछि त्यो एकाउन्ट पेएबलमा 5,00,000 मा 250 घटाइदिउँ, त्यो सकियो। त्यसपछि नोट्स पेएबलमा पुरानो एमाउन्टमा 5,33,960 जोडौँ। त्यसपछि 5,33,960 को 18.18% निकालौँ। निकालेको एमाउन्ट ब्यालेन्स सिटको लायबिलिटी साइडमा रिटेन अर्निङ भनेर नेगेटिभ साइडमा लेखौँ। किन भन्दा त्यो एमाउन्ट भनेको हाम्रो डिस्काउन्ट गुमेको हो, डिस्काउन्ट लस भएको, त्यही डिस्काउन्ट लस भएको कारणले गर्दा हाम्रो कति घाटा लाग्यो भनेर लसलाई रिटेन अर्निङको हेडिङमा लेखिन्छ, प्लसमा अथवा माइनसमा। यहाँ त लस भएपछि माइनसमा आउने भयो। अब मेरो त अर्को क्लासमा आए, मैले त अटो कनेक्ट गरेर रहेछु, 30 जना पुगे। अब यो केस नम्बर 3 आफै गरौँ है। अब अरू क्लासबाट अब म 4 सेम सुरु गर्छु है त। सर यसो गरौँ न, एउटा के त्यो एक दिन चाहिँ त्यो लास्टको चाहिँ हाम्रो थ्योरी छ नि लास्टको, त्यसो सर र भन्नु नयाँ टपिक रहेछ कि पढेर नबुझ्ने खालको रहेछ त्यो। एउटा क्लास चाहिँ त्यसको लागि लिनुपर्छ क्या। यसको लास्टमा हाम्रो थ्योरी छ नि सर। हजुर हुन्छ एउटा क्लास लिनु ल। आउने क्लास त्यही गरौँ ल, हुन्न? हुन्छ ल सर हामी यहीँसम्मै। ल म होइन, अब यो त डिस्कनेक्ट गर्नुपर्छ, फेरि रिकनेक्ट सेकेन्ड सेमले। ल हुन्छ ल।